मृगौला फेर फर्किएका झलनाथले देखाए हिम्मत आयो यस्तो प्रतिक्रिया विराटनगरमा पार्किङ गरेर राखेको ट्याङ्कर चोरी एकजना पक्राउ कोरोना भाइरसको बारे नेपालले निष्पक्ष अडान लिएको भन्दै चिनले दियो धन्यवाद आन्दोलन छर्काउँदै दाङका चिकित्सक उत्तर कोरियाले पुनः प्रमाणु हतियार उत्पादन सुरु गर्यो पछिल्लो चौबिस घन्टामा बाइस सय बढीमा कोरोना पुष्टि अठार सय निको एमाले महाधिवेशन अध्यक्षको उम्मेद्वार बन्ने ईश्वर पोखरेलको घोषणा दस बुधे सहमति कार्यान्वयन गर्न एमाले तोक्यो प्रदेशमा जिम्मेवारी पार्टी विभाजन विरुद्ध उत्रिन आन्तरिक सर्कुलर जारी एक वर्षमै भित्रियो पचास अर्बको चामल मनसुर कमजोर हुँदै माधव नेपालसँग मिल्न वामदेव गौतमका तीन शर्त माधव नेपालको साथ छाड्ने बढे प्रदेश एक स्थानीय तहमा धक्का एमालेबाट पनि खोसियो पूर्व माओवादीहरूको जिम्मेवारी घरको नघाटको बनाइए उपत्यका विद्यालय आजबाट खोल्ने नियम पालना नगरे कारबाही मन्त्रीको सङ्ख्यामा विवाद नेपालको जति पाउनुपर्ने उपेन्द्र अडान प्रदेश एकमा सत्ताको खेल दस संसदलाई होटलमा मासुभात निवासबाट प्रलोभन बाँड्दै मुख्यमन्त्री दर्शक नमस्कार खर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ म खगेन्द्र चौहान श्रदाको आज पनि उपस्थित भएको छु आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई पुरा हेरिदिनुहोला अनि हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला आउनुहोस् अब समाचार सुरु गरौँ नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नेकपा एमाले फुटेको नभई आफूहरूले विद्रोह गरेको बताएका छन् एमालेको नवौ महाधिवेशनपछि अहङ्कारी गुटले नेतृत्व कब्जा गरेको र अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई दक्षिणपन्थी अवसरवाद अहङ्कारवाद व्यक्तिवादमा लगेकाले विद्रोह गर्नु परेको बताएका छन् भारतबाट उपचार गरेर सोमबार स्वदेश फर्किएका नेता खनालले त्रिभुवन विमानस्थलमा भने कम्युनिस्ट आन्दोलन विसर्जनमा जाने खतरा भएकोले विद्रोह गर्नु परेको हो यो विद्रोह नवनिर्माणको लागि हो ओलीको चर्को आलोचना गरेका उनले एमालेको नवौं महाधिवेशनसम्म आफूहरूले विकास गरेको क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तलाई पुनस्थापित गर्न जरुरी भएको बताए त्यसका लागि एमालेमै बसेर अन्तरसङ्घर्ष गरे पनि जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद गुटवाद र व्यक्तिवादले नदिएको उनको भनाइ छ यता नेपाल आयल निगम विराटनगर डिबोको पार्किङमा डिजेल सहितको ट्याङ्कर चोरी भएको छ आइतबार राति करिब साढे एक बजे पार्किङ लटमा राखिएको ट्याङ्कर चोरी भएको हो चोरीको आरोपमा प्रहरीले ट्याङ्कर सहित एकजनालाई पक्राउ गरेको छ विराटनगर महानगरपालिका चारका छब्बिस वर्षीय श्रवण कुमार यादवलाई पक्राउ गरेको हो राति ट्याङ्कर लिएर भाग्दै गर्दा बडीगङ्गा गाउँपालिका तिन बाँसबारीबाट सहित यादवलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ पक्राउ परेकामाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी दीपक श्रेष्ठले बताएका छन् यसैबीच कोरोना भाइरसको उत्पत्तिबारे नेपालले वस्तुगत र निष्पक्ष अडान लिएको भन्दै चीनले प्रशंसा गरेको छ साथै चीनले कोरोना भाइरस उत्पत्तिको विषयलाई राजनीतिकरण गर्न भएका प्रयासलाई चिनमा मिलेर काम गर्न पनि चाहेको उल्लेख गरेको छ काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ताले सोमबार प्रेस विज्ञप्ति प्रकाशित गर्दै कोरोना भाइरसको उत्पत्तिको बारेमा नेपालले चीनलाई महत्त्वपूर्ण सहयोग गरेको भन्दै धन्यवाद दिएका हुन् यसअघि अमेरिकाको गुप्तचर संस्थाले सार्वजनिक गरेको प्रतिवेदनले चीनले निरन्तर कोरोना उत्पत्तिको विषयमा अनुसन्धानमा अवरोध पुर्याएको र अन्य मुलुकलाई डेटा पनि दिन अस्वीकार गरेको बताएको थियो यता दाङका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले सडक आन्दोलन चर्काउँदै गएका छन् विगत चार दिनदेखि आन्दोलनरत जिल्लाका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले सडक आन्दोलनलाई आइतबारदेखि चर्काउन लागेका हुन् आइतबार सयको संख्यामा तुलसीपुरको सडकमा निस्किएर सुरक्षाको माग गर्दै दोषीलाई कार्यवाहीको माग गरेर आन्दोलनमा उत्रिएका थिए उनीहरू सोमबार घोराई क्षेत्रमा सुरक्षाको माग र दोषीलाई कारवाहीको माग गर्दै सडकमा आएका हुन् अस्पतालका सेवा ठप्प बनाएर उनीहरू आन्दोलित भएका हुन् यसैबीच उत्तर कोरियाले अणुमा बनाउने केमिकल उत्पादनका लागि पावर प्लान्ट पुनः सञ्चालन गर्ने भएको छ संयुक्त राष्ट्र सङ्घको परमाणु निगरानीका अनुसार उत्तर कोरियाले परमाणु हतियारका लागि प्लुटोनियम उत्पादन गर्न पावर प्लान्ट पुनः सञ्चालनमा ल्याउन लागेको हो यता सोमबार नेपालमा दुई हजार दुई सय कोरोना भाइरस संक्रमण पुष्टि भएको छ देशभर एघार हजार आठ सय बयानब्बे पिसिआर र चार हजार तिन सय एकचालिस एन्टिजेन परीक्षणमा क्रमशः एक हजार नौ सय दुई र तिन सय त्रियानब्बेजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको देखिएको हो यससँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या आठ लाख चौवालिस हजार चार सय अठासी पुगेको छ जसमध्ये सात लाख चौध हजार पाँच सय बिसजना निको भएका छन् पछिल्लो चौबिस घन्टामा एक हजार आठ सय आठजना निको भएका छन् हालसम्म नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या पैँतिस रहेको छ पछिल्लो चौबिस घन्टामा नेपालमा कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेमा बयालिसजना थपिएका छन् हालसम्म कोरोनाको कारण दस हजार सात सय तिसजनाको मृत्यु भएको छ यता एमाले महासचिव ईश्वर पोखरेलले पार्टीको दसौँ महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने बताएका छन् एमाले महाधिवेशन घोषणा भए लगत्तै सोमबार पत्रकारहरूसँगको भेटघाटमा पोखरेलले नेतृत्वमा आफ्नो दाबी रहने सार्वजनिक घोषणा गरेका हुन् एमालेको दसौँ महाधिवेशन आगामी दसदेखि तेह्र मङ्सिरमा काठमाडौँमा हुँदैछ अहिलेसम्म सम्मेलनमा अध्यक्ष केपी शर्मा ओली बाहेक अरू कसैले पनि नेतृत्वमा दावी गरेको छैनन् ओलीले फेरि एकपटक नेतृत्वमा दोहोरिने इच्छा प्रकट गरिसकेका छन् यस्तै आन्तरिक विवाद मिलाउन गत सत्ताइस असारमा गरेको दस बुझे सहमति कार्यान्वयन गर्न नेकपा एमाले प्रदेशमा नेताहरूलाई जिम्मेवारी दिएको छ आन्तरिक विवाद समाधान गर्न संस्थापन ओली समूहले तत्कालीन नेपाल समूहसँग र माओवादीसँग एकीकरण गर्नुअघि दुई जेठ दुई हजार पचहत्तरको अवस्थामा पार्टीलाई लैजाने दसविधे सहमति गरेको थियो सोही सहमति अनुसार भीम रावल सहितका दोस्रो तहका नेताहरू एमालेमै रहेको बताउँछन् यसैबीच नेकपा एमाले पार्टी विभाजन विरुद्ध उत्तीर्ण आन्तरिक सर्कुलर जारी गरेको हो प्रदेशसभा सदस्य तथा स्थानीय तहका जनप्रतिनिधिलाई पार्टी विभाजन विरुद्ध उत्तीर्ण एमाले आइतबार आन्तरिक पार्टी निर्देशन जारी गरेको हो एमाले पछिल्ला बैठकहरूको निर्णय समेटेर जारी गरिएको अन्तर पार्टी निर्देशन अपानीमा पार्टीको पक्षमा सक्रिय भूमिका खेल्न पार्टीका सबै जनप्रतिनिधि सदस्यहरूलाई निर्देशन दिएको छ यता यो आर्थिक वर्ष नेपालमा पचास अर्ब चार करोड रुपैयाँको चामल भित्रिएको छ नेपाल राष्ट्र बैङ्कका अनुसार गत आर्थिक वर्षमा भित्रिएको चामल अघिल्लो आर्थिक वर्षको तुलनामा एकाउन्न प्रतिशतले बढी हो वर्षेनी चामलका लागि बाहिरिने रकम बढ्दै गएको छ यता विगत केही दिनदेखि सक्रिय रहेको मनसुन क्रमशः कमजोर हुँदै जाने भएको छ पूर्वी तराईको भूभाग नजिक रहेको मनसुनको न्यून न्यूनचापीय रेखा आजबाट नेपालबाट बाहिरिने क्रम सुरुवात भएसँगै मनसुन बिस्तारै कमजोर हुँदै जाने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ हाल देशभर सामान्यदेखि पूर्ण बदली रह गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ दिउँसो देशको अधिकांश सा भूभागमा सामान्यदेखि पूर्ण बदलिरहे धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै लुम्बिनी बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघ मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको विभागले औल्याएको थियो यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादी पार्टीमा खुल्न दुई अध्यक्ष हुनुपर्ने शर्तसहित तिन बुधे लिखित प्रस्ताव राखेका छन् नवगठित पार्टीमा दुई अध्यक्ष पद राखेर रा। एउटामा आफूलाई कायम गर्नुपर्ने अडान प्रस्तावमा गौतमले राखेका हुन् समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई केही दिन अघि सहमतिको खाका पठाएर उनले पार्टीमा सहमति हुन तिन बुधे प्रस्ताव राखेको स्रोतले बताएको छ तर वामदेवको उक्त प्रस्तावलाई अध्यक्ष नेपालले स्वीकार गरिसकेका छैनन् बरु नेपालले गौतमको पार्टीमा छलफल गरेको जवाफ दिँदै साथीहरूले अस्वीकार गरेको जवाफ पठाएका छन् यस्तै नेकपा एमाले फुटाउने तयारी गर्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बहुमत निर्वाचित पदाधिकारी र स्थायी कमिटी सदस्यको साथ थियो तर फुटाउँदा कसैको पनि साथ भएन प्रतिनिधि सभाका त्यही सांसद लिएर नेपालले नेकपा समाजवादी निर्वाचन आयोगमा दर्ता गरेका थिए यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा नेकपा माओवादी केन्द्रबाट अलग भएर नेकपा एमालेमा प्रवेश गरेका पूर्व माओवादीहरूको जिम्मेवारी एमालेबाट पनि खोसिएको छ सोमबार अन्तर्पार्टी निर्देशन अपानी जारी गरेर यो निर्णय भएको हो माओवादी छाडेर एमाले प्रवेश गर्ने रामबहादुर थापा बादल मणि थापा र लेखराज भट्टको जिम्मेवारी खोसिएको हो उनीहरूको ठाउँमा एमालेकै साबिकका नेताहरूले जिम्मेवारी सम्हाल्ने भएका छन् यता भदौ पन्ध्र गतेदेखि उपत्यका केही विद्यालयहरू खुल्ने भएका छन् कोरोना भाइरसको तेस्रो संस्करण फैलिएको बेला काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो विद्यालयमा तोकिएको अनुसार स्वास्थ्य निर्देशिकाको पालना तथा व्यवस्थापन नभएमा कारवाही गर्ने पनि विज्ञप्तिमा उल्लेख भएको छ प्रदेश सरकारको नेतृत्व हडप्नका लागि विभिन्न मन्त्रालयदेखि होटलसम्मका बन्द कोठामा सांसद तनातान चलिरहेको छ नवगठित नेकपा एकीकृत समाजवादीले आफ्नो पक्षका दसजना सांसदलाई अन्यन्त्र जान नदिन विराटनगरको एक होटलमा कोठा बुक गरी पाँच दिनदेखि मासुभात खुवाएर राखिरहेको समाचार आएका छन् अर्कातर्फ मुख्यमन्त्री भीम आचार्य आफ्नो कार्यालय र निवासबाट फोन घुमाएर सांसदहरूलाई मन्त्री बनाउन प्रलोभन देखाउन व्यस्त छन् यता नेपाली बजारमा आज सुनको मूल्य स्थिर रहेको छ सोमबार सुन, सुन, सुन एकानब्बे हजार छ सयमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय सङ्घले जनाएको छ तेजाबी सुनको मूल्य एकानब्बे हजार एक सय नै कायम गरिएको छ चा। यस्तै चाँदीको मूल्य पनि स्थिर छ महासङ्घका अनुसार चाँदी एक हजार दुई सय दस कायम गरिएको छ चा। आइतबार चाँदी तोलाको एक हजार दुई सय दसमा नै कारोबार भएको थियो